यो पारी देख्दै गर्नुभएको दृश्य चाहिँ नर्थ सिक्किम हो अनि म चाहिँ साउथ सिक्किममा उभिएर भिडियो बनाइरहेको थिएँ। नमस्ते घाम्रीमो मेरो प्यारो प्यारो दर्शकबिन्दहरूलाई स्वागत छ हजुरहरूलाई आजको मेरो यो पुरानो भिडियोमा। किन भन्दाखेरि यो भिडियो चाहिँ मेरो धेरै अगाडि लिएको भिडियो हो, जब मैले ब्लगिङ स्टार्ट नै गरेको थिएन र फाइनली आज भने चाहिँ हजुरहरूसँग सेयर गर्नै पर्यो। किन भन्दाखेरि तपाईलाई याद छँदैछ मेरो स्टोरेजको इस्यु धेरै नै छ। मैले सोचेको थिएँ एक दिन तपाईहरुसँग सेयर गर्छु यो भिडियो भनेर, तर पनि यतिकै टाइम नै मिलेन है। त्यही भएर चाहिँ आज म तपाईहरुसँग सेयर गर्दैछु। अनि तपाईहरुलाई मैले अगाडितिर पनि धेरै देखाइसके मेरो गाउँ अनि मेरो गाउँदेखि चाहिँ पारीपट्टि देखिने चाहिँ नर्थ सिक्किम हो भनेर। अनि सबैजनाले यति धेरै क्वेसन गरिरहनु भएको थियो, यति धेरै सोधिरहनु भएको थियो नि मलाई। जतिजनाले पर्सनली भेट्नुहुन्छ चिन्नुहुन्छ कि नर्थ चाहिँ कहाँ हो भनेर, अनि कतिजना स्टिल कन्फ्युज हुनुहुन्छ कि म चाहिँ कहाँको हो भनेर। मैले अलरेडी नै भनिसकेको थिएँ म चाहिँ मैदाम साउथ सिक्किमको हो भनेर। हुन्छ अब भने चाहिँ हामी यो भिडियोको कुरा गरौँ है त। यो भिडियोमा चाहिँ हामीहरू मैदामदेखि चाहिँ नर्थ सिक्किम गइरहेको थियौँ। को गएको अहिले भन्छु। अनि यो फर्स्टमा देख्दै गर्नुभएको यो ढुङ्गामा होल छ नि, यो होलको कहानी चाहिँ मलाई आकोले भन्नुभयो कि यहाँ चाहिँ पहिला नै जतिजना सिकारीहरू हुनुहुन्थ्यो यो जङ्गलमा सिकारहरू गर्नुहुन्थ्यो अरे। अनि यो सिकारहरू गएर चाहिँ उहाँले गरेको सिकारलाई चाहिँ त्यो होलमा लगेर झुन्डाएर राख्नुहुन्थ्यो कि त्यो चाहिँ माथि हाइटमा रहेछ। अनि हामीले त्यो देखेर चाहिँ आकोले, मैले सोधेँ अनि आकोले मलाई भन्नुहुँदै थियो। आको भनेको चाहिँ मेरो मम्मीको बहिनीको हस्बेन्ड हुनुहुन्छ अनि मेरो दाजु पनि हुनुहुन्छ अनि मामा। म चाहिँ तीनजनासँग त्यो एउटा फ्युनरल अटेन्ड गर्नु गएको नर्थ सिक्किममा। एकदमै टाढो थियो अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो म जुन जग्गा जाँदैछु। त्यति धेरै मलाई यो जग्गाको बारेमा थाहा नै थिएन। अनि अहिले मैले यो भिडियोहरू हेर्दाखेरि मलाई सपना जस्तै लाग्छ। त्यो जग्गामा सायद म फ्युचरमा जान सक्छु या सक्दिनँ, जति सक्दो लाग्छ मलाई म जान सक्दिनँ किनभने यति टाढो थियो। म अलरेडी नै बिमार भइसकेको थिएँ, त्यहाँनिर कुनै रोड पनि थिएन। अनि यो चाहिँ हामीले भेटाएको फर्स्ट घर हो जब चाहिँ हामी त्यो जबै होल जङ्गल नागेर पुगेको थियौँ। अनि त्यो टाइममा चाहिँ हामीले यो फर्स्ट एउटा घर भेटायौँ। हुनु त मलाई भ्लगिङ गर्न धेरै नै अगाडि समयदेखि मन परिरहेको थियो, तर मेरोमा धेरै कन्फिडेन्ट नै थिएन क्या। त्यही भएर चाहिँ मलाई यत्रो टाइम लाग्यो स्टार्ट गर्नु। यही इयरदेखि त मैले स्टार्ट गरेँ। अनि यो भिडियो क्लिप्सहरू हेर्दाखेरि मलाई लाग्छ त्यही टाइममा मैले गरेको भए भनेर त्यस्तो खालको रियलाइज हुँदो रहेछ अहिले चाहिँ। किनभने यस्तो दामी मोमेन्टहरू मैले तपाईँलाई सेयर गर्नु सक्थेँ अहिले मात्रै मलाई रियलाइज हुँदैछ। अनि जाँदाखेरि फेरि हामीले अर्को घर भेटायौँ। यति धेरै टाढा टाढा ग्यापमा घर रहेछ, बिचमा 2-3वटा खोला, सबै जङ्गल। अनि हामीलाई पुग्नु यति टाढो पर्यो। किन टाढो पर्यो भन्दाखेरि चाहिँ आको दादा मामा तीनजनालाई त्यति धेरै बाटो याद रहेनछ। यो त मेरो फर्स्ट टाइम हो, तर भ्यू चाहिँ यति दामी थियो त्यहाँबाट देखिने। तर हिँड्नुपर्ने बाटो चाहिँ भिडैमा थियो, भिडमै टालेर हिँड्नु परिरहेको थियो लिटरली। अनि दादाले मलाई कराउनु हुँदै थियो बाटोमा, फोनहरू नचला हिँड लड्छ भन्दै। तर पनि मलाई थाहा थिएन मैले भ्लग गर्नु थालेर मैले यो भिडियोहरू पनि अपलोड गर्छु इन फ्युचर अहिले भनेर मलाई थाहा थिएन। तर पनि मलाई यो जग्गा यति धेरै मन परेको थियो। अनि त्यही भएर चाहिँ मैले एउटा जग्गालाई मैले स्किप नगरी स्टार्टिङदेखि नै मैले भिडियो कन्टिन्युसली बनाएँ। अनि फेरि यो भिडियो जब पनि हेर्थेँ नि मलाई डिलिट गर्नै मन लाग्थेन, किनभने आज तपाईँहरूसँग सेयर गर्नु रहेछ। अनि हामी चाहिँ गयौँ। यति साह्रो अप्ठ्यारो बाटो थियो नि यो, सायद त्यो पहाडमै रकहरू नै पहिला बनाउँदाखेरि नै यति डरलाग्दो जग्गामा बनाउनु भएको रहेछ, माथि माथि डरलाग्दो जग्गामा। अनि के भएछ भन्दाखेरि चाहिँ खास बाटो चाहिँ अर्को पनि थिएछ। आको दादा मलाई गाइड गर्ने हुनेलाई नै थाहा रहेनछ कि बाटो चाहिँ अर्को बाटो पनि छ। तर हामी चाहिँ एउटा पुरानो बाटोबाट गएछौँ जुन बाटोबाट चाहिँ अहिले कोही पनि हिँड्नु हुँदैन। हामी चाहिँ एउटा गाउँ लिङत्याङ भन्ने गाउँ नर्थ सिक्किमको त्यहाँ जाँदैथ्यौँ। त्यहाँ जाने बाटो चाहिँ हाम्रो रोडबाट पनि जानु सकिन्छ है भनेर भन्नुहुँदै थियो, किनभने म त गएको छैन। अनि यो चाहिँ हाम्रो गाउँबाट जाने बाटो हो। जब हामी ब्रिज क्रस गऱ्यौँ
त्यहाँदेखि पारीबाट हिँड्दै गयौँ भने चाहिँ त्यो जग्गा पुग्छ भनेर चाहिँ हामी गएको। खासैमा त मलाई त्यहाँ जाने केही नै आइडिया थिएन, किनभने म त बसिरहेको थिएँ घरमा। अनि मामा आएर भन्नुभयो कि त्यहाँ पारी जानुपर्छ, त्यहाँनिर गाउँहरू मिन्स चिनाउँछु, त्यहाँनिर नयाँ कुराहरू देख्छ भनेर मलाई चाहिँ मामाले भन्नुभयो नि त। किनभने म त छुट्टीमा घर गएको थिएँ नाम्चीबाट, अनि म पनि जान्छु भने मम्मीले त मलाई जानै दिएको थिएन। अनि डनले पनि मलाई पत्याएकै थिएन क्या म चाहिँ त्यहाँ पुगेर आउनु सक्छु भनेर, किनभने त्यो एकदमै टाढो छ भनेर चाहिँ सबैजनालाई थाहा थियो, तर मलाई चाहिँ थाहा थिएन। अनि हामी चाहिँ गयौँ। जाँदाखेरि चाहिँ बाटो कता हो कता, अघि नै भनिहालेँ गाइड गर्ने मान्छेलाई बाटो नै याद थिएन, अनि हामी नै बाटो खोज्दै गइरहेको थियौँ। अनि त्यो जति पनि घरहरू देख्नुहुँदै थियो यति धेरै धेरै डिस्टेन्समा रहेछ नि, एउटा घरदेखि अर्को घर पुग्नुमा यति लामो डिस्टेन्स बाटो थियो। अनि बाटो पनि फेरि सबै जङ्गलै मात्रै, थोरै थोरै त्यो बाटोमा चाहिँ अलिकति सफा थियो, नभए चाहिँ होल जङ्गल नै थियो। अनि हामी एउटा जग्गामा पुग्यौँ जहाँनिर चाहिँ अलिक यस्तो बिसाउने खालको बस्ने जग्गा रहेछ। अनि त्यहाँ गएर हामी थोरै देरको लागि बस्यौँ, अनि फेरि हाम्रो जर्नी स्टार्ट गऱ्यौँ। किनभने यहाँ त कुनै होप थिएन गाडी आउँछ गाडीले लान्छ भनेर, हिँडेरै जानुपर्ने थियो। अनि जाँदाखेरि चाहिँ हामीले एउटा ब्रिज भेटायौँ, अनि त्यहाँबाट चाहिँ हामी फेरि क्रस गरेर गयौँ। एक्ज्याक्टली हामी जाने घर चाहिँ कसै तिनैजनालाई थाहा थिएन छ भनेर भन्दाखेरि चाहिँ हो। अनि हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि एउटा घरमा पुग्यौँ। अनि त्यो घरमा पुग्दा पनि कोही हुनुहुन्थेन। अनि मैले बोलाउँदा गरेर एकजना अङ्कल निक्लेर हामीलाई भन्नुभयो, बाटो भनिदिनु भयो नि त। अनि चाहिँ हामी फेरि फर्केर अर्कै बाटो गएर चाहिँ हामी फाइनली पुग्यौँ। अनि यो घर रहेछ है, हामी जुन घरमा चाहिँ गएको थियौँ। अनि यो घरमा आइपुगेर चाहिँ अनि हामी एकछिन बस्यौँ। त्यहाँबाट फेरि हामी चाहिँ फर्किनु पर्ने भयो अघिकै हाम्रो गाउँतर्फ। यति धेरै टाढा थियो, तपाईँले देखिहाल्नुभयो कति टाढा। अनि आउँदाखेरि चाहिँ फेरि अर्को मिस्टिरियस कुरा हामीले पत्ता पायौँ। त्यो चाहिँ के हो भन्दाखेरि यो एउटा जग्गा सायद कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। मलाई पनि यो चाहिँ एकदमै मिस्टिरियस लाग्यो, किन भन्दाखेरि यसको पनि एउटा स्टोरी रहेछ। अघिबाट एउटा होल भनिहालेँ त्यो। अनि यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ पहिला नै जब वार भएको थियो त्यति बेलामा चाहिँ लेप्चाहरू चाहिँ यो जग्गामा आएर उनीहरूको जुन चाहिँ सोर्डहरू हुन्छ, के भन्छ भने पतङ्गी के भन्दो रहेछ। अनि त्यो सोर्डलाई चाहिँ आई मिन वेपनलाई चाहिँ यहाँनिर चाहिँ उध्याउनु भएको अरे भनेर चाहिँ भन्नुहुँदै थियो त्यो स्टोरी। अनि मलाई त थाहा थिएन, त्यही भए पनि मैले यो चाहिँ रेकर्ड गरिरहेको थिएँ, सायद कतिजनालाई थाहा हुन्छ होला भनेर। अनि त्यहाँबाट उहाँहरूले मामाहरूले त्यो एक्सप्लेन गर्नुभयो मलाई। अनि हामी त्यहाँबाट फेरि हिँड्दै निस्क्यौँ। अनि यो चाहिँ हामी अर्को बाटोबाट गयौँ है त। अघि आउँदाखेरि त्यस्तै डरलाग्दो बाटो थियो, जाँदाखेरि त झनै डरलाग्दो बाटोबाट हामी गयौँ। यति डरलाग्दो थियो नि, यहाँ एकपल्ट चिप्ल्यो भने चाहिँ गयो। अनि अहिले सोच्छु मलाई यो यति साह्रो डर लाग्छ, यो भिडियोमा त यस्तो देख्दैछ नि, रियलमा त यति साह्रो डर लाग्दो थियो, तल देखिरहेको थियो नि त। अनि भनेर त खासै त्यस्तो एक्सप्लेन गर्न सकिँदैन, रियल लाइफमा रियल लाइफमा एक्सपिरियन्स गर्दा त कति डरलाग्दो थियो बाटो। अनि दादाले मलाई स्टिल माथिबाट कराउनु हुँदै थियो, बहिनी फोन नचला हिँड्नु भन्दै मलाई भन्नुहुन्थ्यो। तर मैले मानेकै थिइनँ, किनभने मलाई चाहिँ रेकर्ड गर्नु थियो नि त। अनि त्यही कारणले मैले रेकर्ड गरेँ, सबै कुरा रेकर्ड गरेँ। यो चाहिँ मैले देखाउँदै गरेको चाहिँ हामी यसको माथिबाट आएको, जति पनि हामी आएको थियौँ नि, यसको चाहिँ माथिबाट आएको। फर्किँदा चाहिँ हामी जुन माथि टपबाट आएको थियौँ त्यसको फेदबाट फर्क्यौँ। हुन त मैले त्यो टाइममा यति धेरै भिडियो अलरेडी बनाएर राखेको थिएँ, तर मलाई थाहा थिएन क्या म यो स्टोरी भ्लगिङ पनि गर्छु अनि तपाईँहरूसँग यो भिडियोजहरू पनि सेयर गर्छु होला भनेर मलाई कुनै आइडिया थिएन। मलाई भ्लगिङ गर्नु चाहिँ पुरै बेसी मन पर्थ्यो, तर के गर्ने मेरोमा कन्फिडेन्स थिएन, त्यही कारणले मैले गरेकै थिइनँ नि त। अनि म स्टिल नर्थ सिक्किममा छु, यो जति पनि देखिरहनु भएको छ। यो जग्गा यति दामी फल्सहरू, वाटरफल्स, भ्यालिज यति दामी थियो नि, एकदमै अनटच जग्गाहरू। किनभने यहाँनिर रोड छैन, धेरै कोही आउन नै सक्नुहुन्न क्या। यहाँनिर चाहिँ तपाईँको दुइटै खुट्टामा भर पर्नुपर्छ भनौँ न, किनभने हिँडेर नै तपाईँहरू यहाँनिर
आउनु सक्नुहुन्छ। यति धेरै टाढा छ यो जग्गा, यति दामी थियो। अनि मैले चाहिँ भन्दै थिएँ जुनै वाटरफल आउँदै थियो त्यही वाटरफलमा म चाहिँ होल्ड गर्दै दाजुलाई मेरो भिडियो गरिदिनु भन्दै थिएँ होइन। अनि मलाई चाहिँ कराइरहनु भएको थियो मामा र आक्कुले कि ढिलो भइसक्यो, रात परिसक्यो, छिटो छिटो गर्नु, छिटो छिटो हिँड्नु भन्दै थिएँ होइन। अनि म त हिँड्नै सकिरहेको थिइनँ, यति धेरै हिँडेँ नि त्यो दिन। हिँडेर आउँदा आउँदा जहाँ मर्निङमा आएर बसेको थियो, मर्निङमा भन्दा पनि हामी मर्निङको 9:30हरूतिर हामी हिँडेको। अनि हिँड्दा हिँड्दा चाहिँ फाइनल्ली हामीहरू त्यो हाम्रो गाउँ देख्ने जग्गा पनि आइपुग्यौँ। अनि फेरि हामी हेर्नुहोस् न, अघि मर्निङमा जाँदा कस्तो थियो जग्गा होइन, राति त हामी आउँदा यति धेरै अन्धकार भइसकेको थियो नि। तर पनि म भिडियो गरिरहेको छु किनभने मलाई कम्प्लिट गर्नु मन लाग्छ क्या। कन्क्लुजन पुगेन भने विश्वास हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले कम्प्लिट भिडियो गर्ने ट्राई गरिरहेको थिएँ। अनि गर्दा गर्दा पनि अब हेर्नुहोस् न यति गाह्रो भइसकेको थियो नि त, अँधेरो भएर। गाह्रै भयो नि, हत्तु नै भयो भने फर्केर त घरै आइपुग्नु पर्ने थियो। त्यही भएर हामीहरू फाइनली साउथदेखि नर्थ पुगेर पनि राति नै भए पनि हामी फर्केर आयौँ घर। अनि तपाईँहरू जतिजनाले पनि यो भिडियोजहरू हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ भनेर कमेन्ट, तपाईँको प्लेसको नेम कमेन्ट गर्न नबिर्सिनु होला है। सायद तपाईँहरू कतिजना त यहाँ हिँड्नु पनि सक्नुहुन्न होला, तर के गर्ने, यस्तै छ हाम्रो जग्गा है। अनि धेरै कुरा गर्न नसके पनि आफ्नो गाउँलाई तपाईँहरूको अगाडि राख्न पाउँदा, चिनाउन पाउँदा धेरै खुसी लागिरहेको छ है। कतिजनाले मेरो गाउँ चिन्नुभयो। फर्स्टमा भन्नुहुँदै थियो तिम्रो गाउँ त क्या गुगलमा पनि सर्च गर्दा आउँदैन भनेर, र अहिले चाहिँ धेरैले चिन्नुहुन्छ। र यसरी नै तपाईँहरूको प्यारो भिडियोलाई माया अनि सपोर्ट दिनुहोस्, सो तपाईँहरूलाई फ्युचरमा पनि म धेरै कुरा सेयर गर्न पाऊँ। सो लेट्स क्लोज दिस च्याप्टर एन्ड सी यु इन माई नेक्स्ट भिडियो। बाई।